Ya, misteri, misteri. Ya, anu. Lah, panik kira gue. Lah. Tolong kali ya, guys. Sorry, kata cikai. Kata cikai. Gue panik gue mau deh, cah. Ulah. Christmas day aujhdai cha sabai jana lai happy Christmas day. So ma mero pachhadi raheko Navin bhai ra Hari bhai lai euta question sodhna gairheko chu. Let's see unharko answer kasto auncha. Mannus ki tapai ko agadi aile yaha euta ramri keti aayo ke garnunthyo? Ma la bhana tara euta ramri keti timro agadi aidi dekhi yo samay ma. Ma chai sathi haru aile chai ma cycle ma chu ani yesari kuddai chu. Ek hatle cycle kudaera ek hatle vlog gardai chu. Malai kati khushi lagiraheko chha. Ma yo gaon ma aipuge aile. Sathi haru म भनेको खेम कुमार मगर हो खेम कुमार मगर यसरी साइकल कुदाउँदा एकदम सुहाउँछ नमस्कार गर्देऊ त सानी र भाइ नमस्कार हेलो मिस Hello guys, namaskar, sabai jana lai, welcome back to my new video. Sanjay hununcha hola sabai jana ani ma chai after long time vlog banaudai chu. Dherai pachi vlog banaudai chu and tapaiharule new dekhnu bhayo hola maile aaja chai bunny lagaeko chu hai. Ani sabai jana ko hal khabar nayan hola sabai thikai chha hola. And guys, aaja chai ma cycle ma and this bunny helmet and my this cycle है आज चाहिँ यसो राइड जाने विचार लाग्यो अब रिएक्सन हेरौ मान्छेको हेलमेट प्लस साइकल अनि त्यमाथि बन्नी कस्तो आउँछ रिएक्सन प्लस अब यसो कतिको सजिलो हुन्छ भन्ने कुरा पनि हो सो राइडमै जाम है त त्यसपछि तपाईहरुसँग हल्का केही कुरा बोल्छु ओके मसँग छ यहाँनेर दुईटा भाइहरु अमल खादै छ हेलो गर्दैन न ल साथीहरु हेलो गाइस हेलो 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 अगाडिको नवीन पछाडीको हरि भाइ अनि हरि भाइ र नवीन भाइले रोडमा साइकल हालो सुजन भाइ चाहिँ गाउँ गएको छ ल हिँड न साथीहरु ल हिँड अगाडि हिँड ल अनि आज चाहिँ म टक्क तपाईहरुको सामु साइकलमा मोटु ब्लग गर्नको लागि एकदम रेडी भइसकेको छु ए बिस्तारी बिस्तारी ए आन्नु यसको बाजे हालो हालो गाइस खाल्दातिर हालो साथीहरुले भाइ साइकल मैले नि नकल पारे हान्दी हालेको राइडर हारेको झन् अफरोड लानु छ यार अफरोड लो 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 आज केटाहरू पस्छ यार पस्छ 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 आज पस्ने भयो ओइ ओइ क्यो यार क्यो यार के नहार नहार तुम सक्ते हो यार यस अनि के छ साथीहरू तपाईँहरूको नयाँ नौलो खबर है मेरो चाहिँ एकदम ठिकै छ अनि म चाहिँ दुई चार दिन ग्याप बसेँ ल म अगाडि गएँ है त भाइहरू ल अगाडि गएँ म अम्ला खाँदैछु केटाकेटी हो क्या हरि भाइ अम्ला खाँदैछु ए समझ गया अमला रियाक्सन देख्छ है यार बन्नी हेलमेटमा कसले मलाई हेर्नुहुन्छ ल यो एउटा साइकलवाला अङ्कलले इग्नोर पक्कै पनि यता बल खेल्ने साथीहरूले त हेरेकै हुनुपर्छ सबले चिन्छन् मलाई थाहा एन्ड म चाहिँ खासमा यो देखाउन आएको भन्दा पनि यसो साइकलमा कुद्न कस्तो आउँदो रहेछ अनि भलग होइन ब्लग नबनाएको पनि धेरै समय भएको थियो साथीहरू एन्ड दुई चार दिन ग्याप भए त्यसको लागि एकदमै सरी भन्न चाहन्छु है अनि भोलि चाहिँ स्याटरडे भोलि शनिबार हामी विद्यार्थीहरूको छुट्टीको दिन रमाइलो गर्ने दिन कपडा धुने दिन सफा गर्ने दिन है हो नि ल देखो हाई हेलो सबले ए हल्का हल्का त हेरिदिनु भयो तर मलाई पनि लाज लाग्यो साथीहरू मलाई लाज लाग्यो तर मेरो भाइहरू एन्ड आबै जितेको हेर हेर अघिसम्म नसक्ने रे मलाई जितिसकेको छ भाइहरूले ल हल्का अब स्पिड बढाउनु पर्ने हुन्छ अहिलेसम्म म बोल्दै थिएँ म स्याटरडेमा थिएँ है साथीहरू भोलि हाम्रो स्याटरडे भोलि चाहिँ हामी स्याटरडे मनाउनको लागि विथ फ्यामिली हामी हाम्रो घरमा जो छौँ जति छौँ सबैजना हामी चाहिँ अब फ्यामिली सहित घुम्न जाँदैछौँ कहाँ भनेर चाहिँ भोलिकै भिडियोमा थाहा हुन्छ तपाईँहरूलाई भोलि हामी ड्राइभ पिकनिक फ्यामिलीको तर्फबाट जाँदैछौँ सबै हाम्रो घरमा भएको जति मिलेर लेट सी कहाँ जान्छौँ त्यसको लागि चाहिँ भोलिको भिडियो कुन पर्ने हुन्छ तपाईँहरूले है ल यहाँबाट लेफ्ट साथीहरू लेफ्ट यहाँ चाहिँ लेफ्ट लाग्यो लेफ्ट
अफ रोडिङ जान है हामको अब केटाहरुले कसरी कुदाउँछ यो हेर्ने हो नि त साइकल कुदाएर साटेर चलाउनु पर्छ यो केटाहरुसँग ल ल ल तर मेरो चाहिँ अलिकति बडी बम्स आएर भिडियो हालिदिन्छ आई नो ल त्यताको मान्छेले नि हेर्नु भयो ल घर भनेर अब कताबाट आयो आवाज एन्ड साथीहरू एक दुई तिन तिन चारजनाले त मलाई हेर्नुभयो बट मलाई नै लाज लाग्यो कौन हो तुम कहाँ से आती हो यो वाला मान्छेको रियाक्सन छ है आज चाहिँ है यो कोलाई यत्रो साइकलमा यत्रा मान्छे त्यो माथि यत्रा टाउका हेलमेट हालेर मन्टेका छन् कोही भन्दै हो ल तिमीहरू दुईजनामा एक्लै रेस रेस भनेर खेल्दा त मलाई पागल हो भनेर भन्नुहुन्थ्यो होला मेहनत बोल्नुहुन्छ हजुरबाले के लिएर आउनुभयो हजुरबा ए बजारको सौदा अँ आज शुक्रबारे बजार हो नि त कस्तो दामी तोरी फुलेछ यार केटा हो यो तोरी फुलेछ यार यो तोरी फुलेछ हेर न यो तोरी फुलेको देखेर तिमीहरूलाई कस्तो नि लागेन हाँ हरि भाइ नवीन भाइ तिमीहरूलाई यत्तोरी फुलेकोले कस्तो पनि लागेन तोरी फुल्यो बारीमा भन न लरी लै यहाँ एउटा भिडियो त बन्ताएन होइन ल अब यहाँनिर चाहिँ अब यसो फोटो सोटो खिचौँ तोरी बारी देखेपछि धेरै नकल पार्नु मन लागिहाल्छ नि त हामीलाई अनि स्विटीलाई मैले नदेखेको तपाईँहरूलाई धेरै दिन भएको थियो स्विटीको यो भनेको बत्ती हो तपाईँहरूलाई थाहा छँदैछ बत्ती एड गर्न मिल्छ तपाईँहरू पनि कोही साइकल कुदाउने हुनुहुन्छ भने राम्रो खालकोलाई 1400-1500 पर्छ यसरी बल्छ अनि इमर्जेन्सी लाइट पनि बल्छ यसको चाहिँ अनि त्यसपछि हर्न पनि बज्छ फाल्टै स्विच हुन्छ यसको योवाला चार पाँचवटा हर्न बज्छ यो एउटा भयो अरू बज्छ तपाईँहरूले सुनाइहालेको छु स्विटी हरि भाइले अलिकति थोत्रै बनाइसकेको छ क्यारे अनि यहाँनिर खेमकुमार मगर छ होइन हरि भाइले कुदाउँछ बट खेमकुमार मगरको प्रमोसन हुन्छ होइन नवीन भाइ ले त्यसो भए अब तोरीबारीको सिनेमेटिक देख लो गाइस तपाईँहरू साथीहरू म चाहिँ टक्क अहिले तोरीबारीमा फोटो खिच्दैछु ल बाइकको भन्नु साइकलको हर्न्छ प्लस बन्नी हेलमेट है त अब यहाँबाट हुइदिइहाल्नु भने सक्दिनँ ए सक्छ सो अब चाहिँ हामी यहाँबाट चाहिँ जानुपर्ने हुन्छ खोला एक दुईवटा सिनेमेटिक भिडियो बनाउनु मन थियो अब बनाउँदिनँ धेरै तपाईँहरूलाई यसो अपडेटको लागि मात्रै आएको भोलिदेखि फेरि सरासरी भिडियो आउँछ साथीहरू आजसम्म नआए पनि होइन लेट्स गो एन्ड साथीहरू हेर्न सक्नुहुन्छ हरि भाइले यसरी साइकल कुदाएर जान्छ बिहान बिहान अनि उसको साइकल कुदाउने स्टाइल घुमारले त हरि भाइ कस्तो छ साइकल कुदाउने स्टाइल ल साइकल कुदाउने स्टाइल यो खालको छ दामी लुक्स देखिँदो रहेछ यार ल दामी लुक्स देखेर खोइले त यो लुक्समा हामी पनि एकचोटि कुदाउँ टक्क ब्रेक नै लाग्दैन अनि यो साइकलमा पनि म सिनेमेटिक बनाउँछु ल तपाईँहरूलाई देखाउँछु कस्तो देख्दो रहेछ लुक्स ल यो अब कुदाएर हेर्छु है त म यो लुक्समा अब म चाहिँ यसरी साइकल कुदाउनु गरिरहेको छु खासमा यो यसरी हो अब नकल पार्नु स्टन्ट हान्नु भने पनि यसरी अनि यो बत्ती यता बालेर मलाई चिन्दैन भनेर यसरी है अनि त्यसपछि अगाडिको ब्रेक कुन हुन्छ भने उपरतिर यो हुने रहेछ अगाडिको ब्रेक लेट्स गो नहिन्नु नि त्यहीँबाट घुमेर छातीमा लागेको छ बत्ती जानुभयो त रोक अलिक ब्रेक चाहिँ नलाग्दो रहेछ अलिक ऊ अनुसार लाग्यो अनुसार ल यो बत्ती त एकदम फक्स बल्छ दामी बल्छ है यसलाई अब यो यसमा गरौँ धेरै यहाँ रात परिसक्यो धेरै यहाँ नकल नपारी म त्यो साइकल कुदाउनु गइरहेको छु है त देखाउँछ त्यो साइकललाई यो साइकल म चाहिँ हाम्रो नवीन भाइको साइकलमा बसिसकेको छु एकदम मस्त छ यो साइकल चाहिँ भवाल छ एन्ड दह्रो पनि उस्तै ब्रेक पनि लाग्छ सो म यसलाई टेस्ट गर्न गइरहेको छु अस्ति पनि तपाईँहरूलाई मोटो ब्लग देखाएको थिएँ या चुई चुई ए लडा यार तोरी बारी
Bawal deh sini guys. Situ cek sih aku. Baik kecokan deh kan? Ekcina, mulai tane. Mulai deh kau yang mau kita jalan kan guys? Lah, panik kira gue. Both adventures tahu rasa mata no airi puasa kalau luar meh rahsia adi cakap tak pule, kanan juta kerap bobo, juta. Eh, hilu tak garal yang ni ya, hilu garal lah, cuma hari video kerja garal, mana hilu garal lah. Si guys, dasi baik tu, fun guma guma desa, ulah. Dadu bhai ko accident bhayeko chha hai da ani chakka ma thakane bhaneko haina chakka ma thakane aaja te upar nakal paridai chha aba dher nakal na parne raat paryo tapai lai yo bunny helmet kasto lagyo comment on please guys okay euta reels banaunchu tespachi ghar jane ho तो साथीहरु हामीले हल्का रिल्स पनि बनाइसकेको छु अनि आज यसो आउनुको मतलब त यसो अल्छी लागेर रुममा अनि आको हो हामी अनि हाम्रो कलेज अहिलेसम्म छुट्टी थियो सन्डे देखि चाहिँ हामी कलेज जाने बट फेरि मन्डे र ट्यूसडे भनेको चाहिँ बिदा रहेछ क्रिसमस डे आउँदै छ सबैजनालाई ह्याप्पी क्रिसमस डे जो जो पनि क्रिसमस डे मनाउनु हुन्छ उहाँहरुलाई झन् बबाल रमाइलो होस् हैन धमाकेदार क्रिसमसहरुलाई त अलिक हुन्छ नि त हैन रमाइलो सबैभन्दा ठुलो चाड यही हो अनि हामी पनि इन्जॉय गर्ने छौ नेपाल को भनेको जुनसुकै जातिको धर्म भए पनि सबै नेपालीले मनाउनु पर्छ नि त हैन यो भनेको खुशियाली हो सो म मेरो पछाडी रहेको नवीन भाइ र हरि भाइलाई एउटा क्वेशन सोध्न गइरहेको छु लेट्स सी उनीहरुको आन्सर कस्तो आउँछ सर्वप्रथम हरि मगर मान्नुस् कि तपाईको अगाडि अहिले यहाँ एउटा राम्री केटी आए के गर्नुहुन्थ्यो म दिदी भन्थे दिदी हजुर ओहो सो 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 के भन्छ यो चाहिँ संस्कारी मान्छे रहेछ है हरि भाइ चाहिँ दिदी भन्छ अरे भनेपछि हाम्रो मिस्टर नवीन भाइले के भन्थ्यो त ल भन तर एउटा राम्री केटी तिम्रो अगाडि आइदि देखि यो समयमा म चाहिँ बेबी भनेर बोलाउँथे कि बेबी यो टेन्सन बेबी भाइ दिन धेरै उले obviously जे भन्ने पनि केही छैन बट जोक्स को लागि मात्र हो साथीहरु अब रात पर्यो भाइहरु जाम ल घर ल ल जाम लेट्स गो ल अब चाहिँ हरि भाइले बाइक कुदाउन गएर ए बाइक भन्नुहुन्छ खाली यार साइकल कुदाउन गइरहेको छ बट प्रयास चाहिँ जारी छ तर सकिराको छैन हरि भाइले हेरौँ हेरौँ ओ ओ ओ ओ लग यार लग ल पछाडिको मान्छे त हिँड्दै भाइले हँसाउँछ ल ल गए केटाहरू म पनि जानुपर्ने हुन्छ एन्ड म चाहिँ यहाँनिर छु टक्क एक हातले नै स्टार्ट गर्न सक्छु म चाहिँ यसरी किनकि यो त मेरो एकदम बानी भएको साइकल हो नि त होइन एन्ड रात पनि परिसकेको छ साथीहरू आफ्टर लङ टाइम फेरि यसरी म साइकलमा एक हातले साइकल कुदाएर एक हातले भ्लग गर्दैछु एकदम रमाइलो लागिरहेको छ साथीहरू अनि मैले तिन चार दिन भ्लग नहाल्दा कस्तो रुन मन लागेको थियो आफैलाई किन मैले भ्लग बनाएन किन मैले भ्लग बनाएँ भनेर अब सधैँ त्यही बुढीलाई लिन गएको भ्लग कलेज गएको भ्लग त्यस्तो बनाउनु पनि अलिक मन लागेन खासियत केही छैन सो अब चाहिँ मैले सोचेको छु कि लाइक अलिक हँसाउने खालको या अलिक ज्ञानवर्धक खालको होस् न होइन खेमकुमार मगरले नि केही गरेको छ यतिको भन्ने खालको भिडियो चाहिँ बनाउने सोचमा छु सो त्यसका लागि तपाईँहरूको सहयोग फुल चाहिएको छ मलाई कस्तो खालको कन्टेन्ट आउँदाखेरि अलिकति राम्रो हुन्छ कन्टेन्टहरू कमेन्ट गरिदिनु होला एन्ड तपाईँहरूसँग केही आइडिया छ भने मलाई कमेन्ट गरिदिनु होला भन्थ्यो भाइहरूले एकदम छोडिसकेको छ मलाई अलिक स्कुल जानुपर्ने हुन्छ वहाँ पर पुगिसकेको छ नि भाइहरू त यार एकदम पर पुग ओइ भगवान्सँग म यही प्रार्थना गर्दछु कि म लडेर खाल्टामा चाहिँ नपसौँ अरू त कुछ प्रब्लम छैन मलाई तर भाइहरूले यार ओभर हाँकेको अवस्था साथीहरू अहिले चाहिँ म साइकलमा छु अनि यसरी कुद्दैछु एक हातले साइकल कुदाएर एक हातले भ्लग गर्दैछु मलाई कति खुसी लागिरहेको छ म यो गाउँमा आइपुगेँ अहिले तपाईँहरू पनि हेर्न सक्नुहुन्छ मेरो एक्साइटमेन्ट लेभल कति छ भनेर सो यो एक्साइटमेन्ट लेभलले गर्दा नै मैले यसरी कुदिरहेको हरि भाइहरूलाई चाहिँ भेट्नुपर्ने हुन्छ सो म एक हातले एन्ड उनीहरू दुई हातले भए पनि दुईजना छ च्यालेन्ज बराबरी जो खाल्टामा पसे पनि केही हुन्न भनेको मेरो स्ट्यान्ड झरो मेरो स्ट्यान्ड झरो गाइस
म लड्छु मैले बिसाएर जान पर्ने हुन्छ यता परछ चोरहरूको आवाज ओ वहाँ पुगिसक्यो यार केटाहरू यदि यो स्टेन झरेर हो नि त ल्याङ भएको यार माकुरी केटाहरूले जिति गयो नि यार ए अङ्कल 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 ल ल जिस्क्या यार मैले तर यो साइकलको स्टेन अलिक लुज भएको रहेछ स्प्रिङ झरिहाल्छ यार मैले कसरी कुदाउनु त यो यो झरिहाल्छ स्टेन हेत्तेर यार छोडिगयो नि केटाहरूले मलाई यार जित भगवान् मलाई लडाउनु चाहिँ नलडाउ अरू म केही जान्दिनँ होइन मेरो हात खुट्टा खिलाउनु मन छैन मलाई आहा गाइस एकदम रमाइलो हुन्छ नि यार एक हातले यसरी साइकल कुदाउँदै एक हातले भ्लग गर्नु एकदम रमाइलो हुन्छ आहा साथीहरू म भनेको खेम कुमार मगर हो खेम कुमार मगरले यसरी साइकल कुदाउँदा एकदम सुहाउँछ अनि मैले हरिभाइहरूलाई नभन्दै नभन्दै भेटिसकेको छु ल केटाहरूलाई मैले भेटेँ फेरि स्टेन झर यार फेरि स्टेन झर यार मेरो केटा हो स्टेन झर हो क्या स्टेन झर हो अब त्यता कालो देख्छ रुम पुगेर भेट्छ है सो साथीहरू अहिले चाहिँ म रुम आइसकेको छु एन्ड यहाँनिर भाइ र सानी नमस्कार गरिदेऊ त सानी र भाइ नमस्कार ल सानी नमस्कार टोपी टोपी भन्दा छ सानी चाहिँ यहाँनिर चाहिँ हुनुहुन्छ हेलो मिस एउटा लिएको थिएँ मैले होइन बिरलाई सरप्राइज दिन आँटेको क्या एउटालाई दुइटा बनाउनु सक्छु कि सक्दिनँ हो हनुमान हनुमान बच्चा कि ओहो हनुमान बच्चा कि हु लु देख्यो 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 उहाँ चाहिँ हुनुहुन्छ सपना मगर एन्ड मैले भिजेको जुत्तालाई यहाँ मलाई नकराउनु ल हेर न यार मेरो जुत्ता भिज्यो नि के छ के छ भन न तिम्रो नयाँ नयाँ खबर यता भन्दै नि त आफ्टर लङ टाइम म भ्लग गर्दैछु केही बोल्दै नि त यार एक्साइटमेन्ट छैन यार अमला खानुमा धुन्छ यार कस्तो यार तिमीलाई मेरो भ्लगसम्म आएको छैन बोल्दै न ल चाहिँ ओ भात पनि पाकिसकेछ नबोल्ने बोल्ने आऊ त बोल यता भाइहरू छ है तर मेरो बुढीले ल केही बोल्नेवाला छ यहाँ गाइस तपाईँहरू एक्साइटमेन्ट भएर सुन्नु होला म क्यामेरा फोकस गर्छु 1 2 3 गो त्यही भन्नु खोजेको उहाँको छोरी मुस्कानको दर्शन गराउन खोज्नु भएको रहेछ ल भन्नुहोस् न त केही तपाईँ नभन्ने ल तपाईँ भन्नुहोस् केही तपाईँ भन्नुहोस् सानो अह कोही पनि नभन्ने रे एहेमा त तिमी पनि नभन्ने हेलो सबैजना नमस्कार त्यति नै ल बल्ल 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 भगवान् प्रसन्न हुनुभएछ तपाईँहरूलाई दर्शन दिनुभयो दर्शन है सो मलाई एकदम गर्मी हो जाडो समयमा भए पनि अब म यो बनी हेल्मेट चाहिँ निकाल्नु पर्ने हुन्छ अनि भोलि हामी घुम्न जाने भनेकै थियौँ त्यसको लागि अब सामानहरू रेडी गर्नुपर्ने हुन्छ हामी होइन के खाना लाने त ड्राई पिकनिकमा मासु त बन्दा एक केजी भए पनि सो के हुन्छ भोलि नै देखाउने छु तपाईँहरूलाई नेक्स्ट ब्लगमा त्यसको लागि तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई लाइक पनि गरिदिनु होला त्यो चाहिँ एक्स्ट्रा होइन सब्सक्राइब गरेर बस्नु होला नोटिफिकेसन अलमा राख्नु होला ताकि मैले भिडियो हाल्ने बित्तिकै फर्स्ट अफ अल तपाईँलाई भिडियो आउनेछ भन्दै धेरै गफ नगरी गाइस तपाईँहरू सबै माझ मेरो तर्फबाट र बुढीको तर्फबाट लभ यु सो मच भन्दै यार म ब्लग गर्दैछु उसले मलाई भिडियो बनाइदिन्छ डिस्टर्ब गर्छु उसले मलाई डिस्टर्ब गर्यो सो मेरो तर्फबाट र बुढीको तर्फबाट एन्ड सबैको तर्फबाट यहाँ भएको जतिको यो भिडियोमा भएको जति सबै मान्छेको तर्फबाट तपाईँहरूलाई लभ यु सो मच भन्दै हाम्रो भएको जति सबै फ्यामिली माउलोको ससुरालको अनि गाउँको अनि मेरो घरको सबैजनालाई मिस यु एन्ड लभ यु भन्दै आजको लेज भिडियो यहीँ अन्तिम गर्न चाहन्छु मोनिटाइज हुनेवाला छ तपाईँहरूको साथ सहयोग र माया धेरै चाहिएको छ गाइस प्लिज सपोर्ट गर्नुहोला भन्दै आजको लागि भिडियो यति नै बाई बाई